टाढाबाट आउनुभएको सानो बाबु नानु अनि हाम्रो बुद्धलक्ष्मी मिस अनि हाम्रो सर अनि त्यसपछि सबै प्यारेन्ट्सहरू बच्चाको प्यारेन्ट्सहरू आज शनिबारको छुट्टीको दिनमा बाटोमा हराउँदै हाँसेङ फस्याङ गर्दै सिरुटारको बाटोमा धुलो उडाउँदै आज टाइगर लिलीमा आउनुहुने हजुर सबैलाई स्वागत छ र नमस्ते। अनि हजुरले आज केही हेर्न आउनु भएको हो त? अनि हाम्रो बुद्धलक्ष्मी मिसलाई सरलाई अनि प्यारेन्ट्सलाई पनि कस्तो कस्तो भएको थियो मनमा? यो स्कुलले त जहिले पनि किताबबाट मात्रै पढाउँछन्, साथीको त कहिले पनि देखाउनु लाँदैन कहीँ पनि भन्नु किन लाग्यो थाहा? सबैले भन्नुहोस् त, रियल टाइम एक्सपिरियन्स भन्नुहोस् सबले। हजुरले किताबमा पढेको कुरा चाहिँ सिधै आँखाले हेर्ने, आज रियल टाइम एक्सपिरियन्स दिनु लागि हजुरलाई मिसले लिएर आउनु भएको हो। सर ल्याउनु, सबैले म्यामलाई सरलाई धन्यवाद म्याम भनेर भन्नु सबले। ल अब कुरो के आयो त? अब कुरो हामी टाइगर हेर्न हामी आएको हो त? होइन होइन, नो टाइगर्स, नो टाइगर्स, नो बेयर्स, नो मंकी, लायन्स, लेपर्ड्स केही छैन है त। हाम्रो एकापट्टि छ यहाँ फार्म एनिमल्स, अर्कोपट्टि छ हाम्रो ह्यान्ड्स अन म्युजियम। अब ह्यान्ड्स अन म्युजियममा बाबुहरूले धेरै कुरा नबुझे पनि दुई चारजनालाई मजा आउने त्यहाँ कुराहरू त्यो देख्छन्। अनि आमा बुवाहरूले परबाट हेर्नु भयो सबैले। अनि आज हामीले फार्म एनिमल्स हेर्ने कि नहेर्ने? एउटा मान्छेले टाइगर चाहिँ किन राखेर टाइगर लिली भन्ने भन्ला मलाई फेरि सबैले है। टाइगर लिली भनेको नेपाली वाइल्डको अर्को नेम हो, अहिले हाम्रो स्प्रिङमा यत्रो अब स्प्रिङमा यत्रो हुन्छ त्यो अर्को भएर हुन्छ। अनि फेरि कहाँ भनेको मिनिजु भनेको चिल्ड्रेन्सको छु, त्यहाँ चाहिँ हाम्रो सानो मुसादेखि बटाइदेखि मिसदेखि बडादेखि बहिनीदेखि गाईदेखि खरायोदेखि बेडा काटेसक्यो खराकु सबै छन्। आज हामीले सबैलाई के गर्ने सबैले भन्नुहोस् त, बाबुहरू सब भन्नु माया गर्ने भन्नु सबले, माया गर्ने। हामीले माया गर्नुपर्छ पर्दैन जन्तुहरूलाई है? अन्त हजुरले घरमा चिची पापा अन्डाहरू मिटहरू चिजहरू योगर्टहरू यस्तो खानु भएको छ कि छैन? भरि हाम्रो जिउमा चाहिने सबै मिनरल्स, भाइटामिन, प्रोटिन, लाइफ स्टक, डेरी प्रोडक्ट्सको सबै कुराको सोर्स चाहिँ के रहेछ? फार्म एनिमल्स रहेछ। हामीलाई मिठो मिठो दिनेहरूलाई हामीले च्याप्पा समातेर प्याट प्याट फिट्न पाइन्छ पाइँदैन पाइँदैन, माया गर्नुपर्छ। उनीहरूलाई हामीले थ्री टाइम्स मिल्स दिनुपर्छ, खानेकुरा सफा काममा राख्नुपर्छ। अनि गाई बिरामी भयो भने के गर्ने? डक्टरलाई बोलाउने हो एकदमै है त। त्यसलाई के भन्छ? ह्युमेनली ट्रिट गर्नुपर्छ सबैलाई है त। अनि आज हाम्रो बुद्धलक्ष्मी मिसको स्कुल आउनु भन्ने मिस हामीलाई जुरा दिन थाहा थियो। हामीले हाम्रो बारीबाट फ्रेस क्याबेज र क्यारोट काटेर लिएर आएको छ। अनि हजुरहरू गएपछि हाम्रो जन्तुहरूले मेरा गेस्ट आयो भने सबैले आ गरेर बस्छन्, हजुरहरू सबै नजिक गरेर सबैले खुवाउने, जन्तुलाई सबैले हामीले खा खा भन्ने कि खानुस् खानुस् भन्ने घोडाको नाम बसन्ती, बसन्ती हजुर पनि खाइसियोस् भन्ने है। गाईको नाम गौरी, गौरीलाई सबैले खुवाउने, हामी ऊ तलसम्म जाने। अनि त्यसपछि मलाई हेर्ने मलाई हेर्ने, अनि त्यसपछि गाईको खुट्टा कतिवटा हुँदोरहेछ, भैँसीको खुट्टा कतिवटा हुँदोरहेछ, पुच्छरहरू कतिवटा रहेछ, गाई र भैँसीकोमा रङको फरक के रहेछ, आज हजुरहरू सबैले गएर अन्डरस्ट्यान्ड गर्ने। अनि त्यसपछि घोडालाई चाहिँ हामीले मकै खुवाउने, सबैले नाकमा छुने है त, यसरी मुखमा हात हाल्ने टोक्सी है त, नाकमा छुने है त, मलाई मजा लाग्छ एकदमै। अनि त्यसपछि सबै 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 गर्ने, अनि एउटा कुरा त भन्नै बिर्सेको मैले, पछि भन्नु ल। अनि सबै सबै गरेर सर, अनि सबै सबै गरेर हामी कहाँ जाने सबैले भन्नुहोस् ल, ह्यान्ड्स अन म्युजियम भन्नु सबले। म्युजियम भनेको के त? हाम्रो फाउन्डिङ फादर्स भनेको त हाम्रो एन्सेस्टरहरूले बाजे बराजुले जमानामा होइन ब्याक इन द सेन्चुरीमा कस्तो किसिमको टेक्नोलोजी प्रयोग गर्नुहुन्थ्यो, सिम्पल वुडन मेड आइरन मेड मेसिनले त्यो बेलामा कसरी काम गर्थ्यो, आज हामी कुन हिरामा छौँ, हामी सबै कुरा आज आफ्नै आँखा अगाडि गएर हेर्ने। जस्तै खोइ छोरी कहाँ छन्, लेट मी फाइन्ड छोरी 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 देयर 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 छोरी देयर बाबु के बाबु बाबु देयर हियर हियर आज बाबु सबै के भन्ने त्यहाँ गएर हजुर बुवा भन्ने, सानै छोरी सबै आज हजुरआमा भन्ने म्युजियममा गएर, कसैले धान कुट्ने मिस, कसैले धान कुट्ने, कसैले चुरा कुट्ने, कसैले कसैले हजुरको भटमास फुट्ने हाँडीमा यसरी है, अनि कसैले मकै भुट्ने, कसैले दहीबाट दहीलाई ठेकीमा खनाएर मिस खनाएर बटन निकाल्ने भरे, जाने बेलामा सबैले जुङ्गा लाने गरी खाने, आज आमाहरूलाई म खुवाउँछु के अरे बटर मिल्क मही है मिस। अनि त्यसपछि
कसैले धनुषबाट हान्ने, सानोलाई धनुषबाट हान्न गाह्रो पर्छ, ठुल्ठुलो बच्चाले हान्न गाह्रो हुन्छ। अनि जसले सेन्टरमा ट्वाक्क हान्छ उसले फ्री चोको बार खान पाउँछ आइसक्रिम है भरे। अनि अनि कसैले जाँतो घुमाउने, कसैले मानेपाती भने के पहिला बजेहरूले कसरी भर्नुहुन्थ्यो ओल्टिनु बालुम, सबै त्यो कुरा अन्डरस्ट्यान्ड गर्ने। अनि त्यहाँ भाइ वेट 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 अनि वाट आई एम मिसिङ फार्मर गेटिङ ओल्ड, अनि गोरु चाहिँ को भन्ने गोरु, मलाई मोटो मोटो गोटा पनि चाहिँ दुईजना साँच्चै गोरु भन्ने होइन खालको गोरु भन्ने है त गोरु भन्ने। अनि एउटा कुरा भन्नै बिर्सेको, छोरी कहाँ छन् छोरी, अन्त बेहुली को भन्ने बेहुली दुलाई को भन्ने। आज हामी ह्यान्सन म्युजियममा गएर मिस, आज हामी दुलाई भन्ने दुला भन्ने साँच्चीको बिहा गर्ने होइन नि, खालको बिहा गर्ने है। पहिला पहिला बाजे बजेर कसरी बिहा गर्थे, अनि हामी बाजाकै बजाउने मिस, बाजा बजाउने, बेहुलीलाई चाहिँ खुम्चीबाट आउने, बेहुली चाहिँ रुने, छोरी यहाँ हेरेर बेहुली चाहिँ रुने, भन्दै हाँस्दै हिँड्ने है त, खेल खेलको बिहा गर्ने होइन है सब। अनि अनि त्यसपछि मिस गर के गर्ने मिस अब हामी ए अनि अनि आज हामीले भेडाको बच्चालाई समानिकन सघाउने खै बोले खै। अनि हाम्रो अनि हाम्रो बुढै भेडाले बुढी भेडाले छोरी पाउनु भएको, छोरी नाम के थाहा छ, मुसी। आज मुसीलाई कसले बोक्ने, मुसीलाई बोक्ने, खरायोलाई बोक्ने, अनि आज उसलाई मुसालाई मुसालाई टाउकोमा हाल्ने यसरी है त, गिनीपिगलाई समाउने, अनि त्यसपछि सबै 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 गर्ने। अनि आज हर्स राइडिङ कसले गर्ने, घोडा कसले चढ्ने, हजुर आउने भन्ने मिस। हिजो हामीले पतञ्जलीको साबुनले घोडालाई नुहाएर राखेको छ, कस्तो बास्नु आउनु गरेर बसेको छ, हर्स राइडिङ गर्ने। अनि आज ट्र्याक्टरमा कसले चढ्ने, ट्र्याक्टरमा सबै घरमा भान्सा छ कि छैन, सबैले आफ्नो मामु ड्याडीहरूले आफ्नो सिब्लिङ आफ्नो आफ्नो सिनियरहरूले खानेकुरा दोस्रो हाम्रो बोकेर ल्याएको देखाएको छ कि छैन। आज फार्ममा सवार हाल्नु के पत्ता लगाउने भनेदेखि हामीले खाने खानेकुरा कहाँबाट आउँछ, पसलबाट पनि होइन, रामबाईको पसलबाट पनि होइन, हिरा माझीको पसलबाट पनि होइन, लक्ष्मीजीको पसलबाट पनि होइन, सुपर मार्केटबाट होइन, घरगाडी पसलबाट होइन, भात बटनबाट होइन, कहाँबाट आउँछ सबै भन्नुहोस् त, फार्म ल्यान्ड भन्नु सबले। अनि फार्म ल्यान्डमा सबै कुरा भेन्डर्सहरूले जम्मा गरेर कहाँ लान्छन्, सेन्ट्रल मार्केटमा लान्छन्, त्यहाँबाट अन्त त्यो रिडिस्ट्रिब्युट भएर लक्ष्मी दिदी, हिरा माया दिदी, रामदाईको पसल, सुपर मार्केट, भात बटनी हुँदै अनि हाम्रो भान्सामा आउँछ हो केही न। अनि सबै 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 फार्ममा रोप्ने, गर्ने, जर्मिनेसन गर्ने, सिडलिङ गर्ने, वाटरिङ गर्ने, ग्रो गर्ने, प्लान्ट गर्ने काम कसले गर्छ, फार्मरले गर्छ हो केही न। अनि हामीले फार्मरलाई सलाम गर्नुपर्छ, पर्दैन मलाई सलाम गरेर खै सबैले, हामीले फार्मरलाई रिस्पेक्ट गर्नुपर्छ, किनकि हामी एभ्री डे घरमा खानेकुरा खान्छौँ, फार्मरको ठुलो रोल छ, उनी फार्मर एभ्री सिङ्गल डे है त, भेरी भेरी गुड ल। अनि अनि अब यहाँको धेरै छ भन्ने कुरा सिक्दैमै छ, बच्चा मसिनै छ। अब यहाँको नियम कानुन ल, सबैले कान खोलेर सुन्नुहोस् ल, कान तान्नु पर्दैन, कान मात्रै खोल्ने बाबुहरूले ल। रुल नम्बर कतै, रुल नम्बर वान, आज बुद्धलक्ष्मी मिसको स्विट आर्ट मन्टेसरीको इन्टायर ग्रुप मेम्बर्स अनि प्यारेन्ट्सहरू सबैले धेरै धेरै इन्जोय गर्नु ल। रुल नम्बर टूमा है मिस, आज स्याटरडे है, अनि मिसले स्क्याजुल नपाएर आज राख्नु भएको, आज बाहिर पब्लिक मान्छे नै आउँछ नि, बच्चा लिएर इन्डिभिजुअल चाहिँ आउँदैन हजुरको, बच्चा लिएर आउने फ्यामिलीले हामीले इन्ट्री गराउँछ हजुरको स्याटरडे हो। अनि अलिकति हजुरले स्ट्रेन्थ फिल गर्नु पर्दैन, आफ्नो बच्चासँगै बसियोस् होइन, हजुरको स्पट यो हो। अनि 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 हजुरको अहिलेसम्म यहाँ मेजर एक्सिडेन्ट, हजुरको ढाड बाँध्ने, मुन्टु बाँध्ने, हात बाँध्ने यस्तो काम भएको छैन, तर सिम्पल कट बम ब्रुज भन्ने भिन्दै कुरा हो, हजुरले आफ्नो बच्चा सँगसँगै हिँड्नु है म्याम। अनि ऊ त्यो जन्तुबाट जाँदाखेरि वाच गर्नुहोस्, कहिले काहीँ टर्कीले खान्छु भन्दा होइन, उसले आँखा राम्रो लागेर यस्तो गर्छ, उसले खाने होइन, बुझ्नु भएन के, मुसाको अगाडि त्यहाँ राखेको, ऊ त्यहाँभित्र राखेको मुसाको जान नदिनुहोस् है, बाहिरपट्टि मुसालाई केही फरक पर्दैन, त्यसलाई समय हुन्छ। अनि अनि अब रुल नम्बर कति, रुल नम्बर कति, रुल नम्बर थ्रीमा हजुरको मिस, हजुरको डाइनिङ गर्ने यही हो है हजुरको, यहाँ मुभ गर्नु पाइँदैन, अनि हजुरले हामीले ग्यास कार्ड त्यहाँ राखेको छ, त्यहाँ छ भरे पुरा मिस गरेर हिँड्न पाइँदैन, त्यहाँ सफा गरेर त्यहाँ टक्क राख्नुपर्छ, हजुरलाई खानपानी चाहियो भने मिस हेर्नुहोस् त, प्यारेन्ट्सहरूलाई पनि है म्याम, ढक्कैमै छ है त, हजुर हजुर बाबु पानी बोतल ल्यायो होला, त्यहाँ लगेर भर्नु पर्ने खानपानी, अनि होइन मेरो छोरालाई मिल्ने बाटो भन्नु चाहिँ आफ्नो 100 रियल आफ्नो 100 पर्ने चाहिँ।
बाथरूम हेर्नुहोस् त ठ्याक्कै अगाडि छ होइन, बाथरूम मान्छेलाई भन्नुहोस् अनि त्यसपछि कार्यशालाई भरे एक बजेपछि होइन होइन एक बजेपछि चिया कफीको खाना खाने हो भने होइन अब रुम नम्बर कति अनि हजुरले कोरोनाको नाम सुनेको छ कि छैन सिटहरू सेभ गरेर राखेको हुन्छ, त्यो सेभ गरेर राखेको ठाउँलाई के भनिदो रहेछ सिट ब्याङ्क, के भनिदो रहेछ सिट ब्याङ्क। अब लकडाउनमा कोरोनामा मम्मी बाबाहरूले खेतबारीमा के रोपेको देख्नु भयो तपाईँहरूले भन्नुहोस् त, छुट्टीको दिन ककलले के रोपेको देखेको छ? के देख्नु भयो? What you saw? Yes. Okay, ल अब तपाईँहरूले बिहान के माम खाएर आउनुभयो हो? राइस, राइस केबाट बन्छ थाहा छ तपाईँहरूलाई? धानबाट बन्छ, केबाट बन्छ? धानबाट। राइसको कलर कस्तो हुन्छ? व्हाइट। राइसको कलर व्हाइट हुन्छ, हामीसँग कालो चामल पनि छ है, ब्ल्याक राइस पनि हुँदो रहेछ तपाईँहरू, ब्ल्याक राइस देख्नु भएको थियो, कालो चामल। चामल केबाट बन्छ रे? धानबाट, कालो चामल। हेर्नुहोस् है, कालो चामल हुँदो रहेछ है। अब तपाईँहरूले बिहान मम्मी बाबाहरूले तरकारीमा सनफ्लावर ओइल हाल्नुभयो हो? सनफ्लावर ओइलको सिड देख्नु भएको छ? सनफ्लावर ओइल केबाट बन्दो रहेछ ल हेर्नुहोस्, सनफ्लावरको सिड है, यसलाई के भनिदो रहेछ सूर्यमुखी, के भनिदो रहेछ सूर्यमुखी, देख्नुभयो? जौ, जौ भनेर कसलाई थाहा छ भन्नुहोस् त, तपाईँलाई थाहा छ, तपाईँलाई पनि थाहा छ जौबाट के बन्छ ल भन्नुहोस् त, जौबाट हर्लिक्स बन्छ है, के बन्छ हर्लिक्स बन्छ, के बन्दो रहेछ हर्लिक्स बन्छ, तपाईँहरूलाई मन पर्ने हर्लिक्स बन्छ है, तपाईँ घरमा हर्लिक्स छ? ओके, देख्नुभयो जुङ्गे धान देख्नु भएको थियो तपाईँहरूले, भन्नुहोस् त तपाईँले स्कुलमा देखेको धान चाहिँ यो है, यहाँ स्कुलमा देखेको धान जुङ्गा भएको धान, तोरी भन्ने थाहा छ तपाईँहरूलाई, तोरीबाट के बन्छ ल भन्नुहोस् त, तेल, ओके, तोरीबाट के बन्छ रहेछ तेल बन्छ, साग पनि बन्छ है, साग, तोरीको साग भनेको सुन्नु भएको छ कि छैन,
हो साग पनि हुन्छ तोरीको मकै भट तपाईले फापर भनेको सुन्नु भएको छ फापरबाट के भन्छ भन्नुस् त रोटी ढिँडो अनि फापरको साग पनि हुन्छ है यसलाई चाहिँ रोस्ट गर्ने ग्राइन्ड गर्ने है अनि खाना रेडी हुन्छ नेपालीमा के भनिन्छ बट्टाई के भनिन्छ लाइन बसेर लाइन बसेर माथिको गिनी पिग हो है गिनी पिग हेर्नुस् लामो तेल रेल गाडी रेल गाडी ल खानु पोका दाई भन्ने भेडा दाई पनि खानु भन्ने भेडी तपाईँले खानु भन्ने ल तपाईँहरूको बच्चाहरू अहिले घोडामाथि राखेर फोटो खिचिदिन्छ है टच गराइरहनु पर्यो ल उज्यालोले के दिन्छ काउ पनि के भनिन्छ है काउ पनि हामीले नाम राखेको छ काउको नाम कसलाई थाहा छ त्यही भन्छ यो ब्ल्याक पाइपबाट एकदम पावर ल्याएर एफ पावर रोक्यो
2000 टाइम्स रन हुन्छ अनि त्यसबाट निस्किने एनर्जीले के भनिन्छ काइनेटिक एनर्जी के भनिन्छ त काइनेटिक एनर्जी अनि त्यसले अर्को यो रुम मिसिन अन गरेर इलेक्ट्रिसिटी उत्पादन भएर बत्ती बल्छ सिसम खतिवडा चाहिँ नेपालको वरिष्ठ हाइड्रो इलेक्ट्रिक इन्जिनियर मिस्टर कुलमान घिसिङ जस्तै बनेर बत्ती बालेर देखाइदिँदै हुनुहुन्छ ल तपाईँहरूले काउन्ट गर्नु थ्री नै हुन्छ है मैले थ्री भन्दा थ्री नै हुन्छ खोला छ है खोला त्यहीँबाट हेर्ने है खोला हेर्नु अब उहाँले लोड सेडिङ गराइदिनु हुन्छ है उहाँहरू त लोड सेडिङ हुन्छ दिपेन श्रेष्ठ पनि नेपालको वरिष्ठ हाइड्रो इलेक्ट्रिक इन्जिनियर मिस्टर कुलमान घिसिङ जस्तै बनेर बत्तीवाले देखाइदिँदै हुनुहुन्छ ल काउन्ट गर्नु थ्री Thank you.
हेलो मलाई लाग्यो खास कति मिठो भएको सुभाष